हेलो नमस्ते मरमै फर्की साथीहरू आज पनि केही नयाँ विशेष टिप्सको साथ उपस्थित भएको छु। साथै तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँले आफ्नो च्यानल क्रिएट गरिसकेपछि तपाईँ आफ्नो युट्युब च्यानल बनाइसकेपछि तपाईँले युट्युब च्यानलको लागि युट्युब ब्यानर एकदम आवश्यक पर्नेछ र युट्युब ब्यानर बनाउनको लागि तपाईँले के गर्नु कसरी बनाउन सक्नुहुन्छ भनेर मैले तपाईँको लागि युट्युब ब्यानर बनाएर देखाएको छु। ढिलो नगरिकन तपाईँ डाइरेक्ट हाम्रो यो भिडियोमा साथीहरू सबभन्दा पहिले त आफ्नो मोबाइललाई ओपन गर्नु होला। मोबाइल ओपन गरेपछि तपाईँले आफ्नो मोबाइलमा रहेको पिक्सल ल्याब भन्ने एप तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नु होला। यदि तपाईँसँग अलरेडी डाउनलोड छ भने चाहिँ त्यसलाई डाइरेक्ट ओपन गर्नु होला। मैले मेरोमा चाहिँ अलरेडी डाउनलोड भएको छ त्यसलाई म ओपन गर्न गएको छु। मेरो पिक्सल ल्याब एप ओपन भइसकेको छ। अब हामीले साथीहरू यसमा एउटा सेप तयार गर्नेछौँ हामी ब्याकग्राउन्ड सेपको लागि। सेप तयार गरेर तपाईँको यहाँ यता ब्याकग्राउन्ड सेपबाट यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो कुन कलर राख्न चाहनुहुने हो तपाईँ आफ्नो एउटा कलर चुज गर्नु। मैले रेड कलर राखेँ। यता रेड कलर दिइसकेपछि तपाईँले यसमा हामी एउटा यसलाई तपाईँ लक गर्नुलाई त माथि उसमा गएर फेरि एउटा प्लस आइकन क्लिक गरेर तपाईँ फ्रम ग्यालेरीमा जानुहोला र यसमा तपाईँले युट्युब ब्यानर बनाउनको लागि हामीलाई चाहिने युट्युब ब्यानर साइजको पिएनजी इमेज सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ यसमा अलि डाउनलोड छैन भने तपाईँ आफ्नो गुगल बक्समा गएर युट्युब ब्यानर साइज पिएनजी इमेज भनेर सर्च गर्नुहोला र एउटा इमेजलाई तपाईँले डाउनलोड गर्नुहोला। त्यो डाउनलोड भएको इमेजलाई यता यसरी सिलेक्ट गर्नुहोला। मेरो यसमा डाउनलोड गरेको छु। यस्तो इमेज सो गर्नेछ यस्तो इमेज हुनेछ तपाईँकोमा यस्तो देखिनेछ। यसलाई हामी साइज पुरा राख्नेछौँ साइज दिनेछौँ। यसमा रिलेटिभ साइज हामी पुरा गऱ्यौँ। अब साथीहरू यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू यसमा मैले यसलाई लक राखेँ किनकि लक राख्दा के हुन्छ भने तपाईँको कुनै पनि अरू काम गर्दाखेरि चाहिँ हल्लिन पाउन्न। अब यो तपाईँको यसको जो तपाईँको बिचको कोठा जस्तो टाइप देखाएको छ नि त्यो सबै तपाईँको त्यो कोठाभित्र तपाईँले रेडी गर्नुपर्छ। जे कुरा लेख्नु छ या कुनै एड फोटो लगाउन चाहनुहुन्छ भने सबै कोठाभित्र राख्नुपर्ने हुन्छ। अब हामीले म आफ्नो तरिकालेको एउटा डिजाइन तपाईँलाई बनाएर देखाउनेछु। मैले यता प्लस आइकनमा गएर फेरि मैले सेप भन्ने अप्सन लिएर फेरि यसमा क्लिक गरेर मैले एउटा कुनै गोल सेप लिन गएको छु। ओके गरेँ। यसलाई म ट्राई गरेर अलिकता सानो साइज बनाउँछु। यसरी राखेँ अनि अब यसलाई पनि मैले ठिकै छ। यसलाई एउटा यति बढिसकेपछि यसलाई नै मैले लक राखेँ। लक राखेपछि मैले यसमा अब यही फन्टमा हामी टेक्स्ट लेख्नेछौँ। ए भन्ने अप्सन लेखेको छ त्यसमा क्लिक गर्नु अनि टेक्स्ट भन्ने अप्सन आउँछ यता। यसमा एडिट भन्ने ठाउँमा जानु होला। फेरि यता यसलाई काट्नु होला अनि यहाँ सबै तपाईँको आफ्नो कुन च्यानल नाम होस् आफ्नो च्यानल नाम राख्नु होला। मैले आफ्नो च्यानल नाम राख्ने गरेछु। यति देखिसक्यो। तपाईँले यसलाई यसरी ड्र्याग गरेर यता राख्नु होला। यसको साइज सानो गर्न सक्नुहुन्छ तपाईँ यताबाट साइजमा गएर यसलाई फन्ट साइज अलिक माइनस यस्तो कम गर्न सक्नुहुन्छ। यता ओके गर्नु होला। यसरी ओके गरिसकेपछि तपाईँको बी भन्ने अप्सनमा यता तपाईँ बी भन्ने ठाउँमा गएर बोल्ड हुनेछ फन्ट यसरी बोल्ड देखिनेछ अनि यसरी यसलाई ओपन बन्द गर्नु होला र यसको फन्ट साइजको तपाईँको फन्ट साइज अनि फन्टमा गएर फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ यसको फन्टको स्टाइलिस चेन्ज गर्न सक्नुहुन्छ। यताबाट गएर जुनसुकै फन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। यताबाट जुनमा आफूले तपाईँलाई मनपर्छ त्यो फन्ट सिलेक्ट गर्न सक्नुहुनेछ। यताबाट जस्तै हामीले एउटा गऱ्यौँ यताबाट
यहाँ यस्तो आएछ तर मलाई चाहिएन त्यो मलाई त्यो त्यही नै ठिकै छ त्यसलाई ब्याक गरेँ। अब यसबाट तपाईँ यहाँ यताबाट चाहिँ तपाईँले स्याडो राख्न सक्नुहुन्छ। स्याडो दिन चाहनुहुन्छ तपाईँ पछाडिको भागलाई स्याडो दिन चाहनुहुन्छ भने चाहिँ यताबाट स्याडो दिन सक्नुहुन्छ। मैले स्याडोलाई बन्द गरेँ अनि स्टोक देख्न मतलब स्टोक राखेर यस्तो देखाउने छ। यसमा इनेबल गऱ्यो भने यस्तो दियो स्याडो भन्ने छ। स्याडोमा चाहिँ यस्तो देखाउने छ। यो बन्द गरेँ मैले। अब स्याडोमा गएर तपाईँ यसो क्लिक गऱ्यो भने यस्तो देखाउने छ। तपाईँले यसरी वाइट गरायो भने वाइट यस्तो देखिने छ। ब्याकग्राउन्ड स्याडो चाहिँ वाइट देखिने छ। यति गरिसकेर यति एउटा यो भयो। अब तपाईँ चाहिँ यसबाट तपाईँ अब हामीले फेरि प्लस आइकन गरेर हाम्रो आज यति लेखेँ अनि फेरि यसमा केही अरू लेख्नु छ भने चाहिँ एड गर्न सक्नुहुन्छ। इन्टु गऱ्यो तल केही केही तपाईँले आफ्नो के तयार गर्नु भएको छ के लेख्नुलाई तयार गर्नु भएको छ त्यो राख्नु होला। मैले त्यति समथिङ तपाईँ देखाउनलाई लेखिरहेको छु केही। फेरि तल मैले एउटा केही लेखेँ। डेली भिडियोज लेखेँ मैले। यसको साइज कम गर्न सक्नुहुन्छ तपाईँ। साइजमा गएर यताबाट साइज कम हुन्छ। यसलाई फेरि तपाईँले बोल्ड गर्न सक्नुहुन्छ। बोल्ड गरिदिनु होला। बोल्ड गरेँ। यसलाई तपाईँले जस्तै ग्रिन दिनु फन्ट सायद कलर चाहिँ ग्रिन राख्नुभयो भने हामी चेन्ज गरेर देखाउँछ। ग्रिन राम्रो देखेको छैन। अर्को किन राख्नु मैले यस्तो टाइपको राख्नु यो राख्यौँ। अनि त्यसपछि गएर अब हामी लोगो एड गरौँ। हामी लोगो इन्स्टा तपाईँ यदि तपाईँको साथीहरूलाई तपाईँ फलो गराउन चाहनुहुन्छ अरू च्यानलमा युट्युब फेसबुक ट्विटर जे पनि जुनसुकै पनि एपलाई सफ्टवेयरमा फलो गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो युट्युब अनि फेसबुक इन्स्टाग्राम तिनीहरूको पिएनजी लोगो डाउनलोड गर्नु होला र त्यसपछि यताबाट सेलेक्ट गर्नु होला। मैले अलरेडी डाउनलोड गरिराखेको छु। म सेलेक्ट गरेर लिनेछु। प्लस आइकनमा गएँ म फ्रम ग्यालेरीमा गएर यो हेर्न साथीहरू यसमा अलरेडी मैले डाउनलोड गरेको छु। स्टार्ट मैले युट्युब लोगोलाई लिएँ। युट्युब लोगो साथीहरू तपाईँको यहाँ तपाईँको ब्याकग्राउन्ड रेड भएको कारणले गर्दा यता रेड नदेखिने देखिरहेको छैन। एक काम गरौँ साथीहरू हामी हाम्रो ब्याकग्राउन्डलाई एक मिनटमा यताबाट ब्याकग्राउन्डलाई चेन्ज गराउँछौँ। ब्याकग्राउन्डलाई हामी ब्ल्याक गराउनेछौँ। हाम्रो आफ्नो ब्याकग्राउन्डलाई ब्ल्याक कलर दिनेछौँ। ब्ल्याक या हामी अरू कुनै अरू कलर राख्नेछौँ। यता ब्ल्याक कलर राख्यो भने यस्तो देखिनेछ हाम्रो। रेड यो कलर राख्नेछौँ साथीहरू। ल यो कलर राखिदिउँ। अब हेर्नु साथीहरू यहाँ हाम्रो युट्युब च्यानल लोगो देखिसकेको छ। युट्युब भइसकेको छ साथीहरू। अब यसलाई पनि लक गरेर राख्नेछौँ। सबै लक राखौँ।
सब फाइललाई लक राख्यौँ। अब त्यसपछि हामी गएर एड गरौँ अर्कोलाई फ्रम ग्यालेरी। अब हामी इन्स्टाग्रामलाई एड गरौँ। यसरी भित्रतिर स्क्रोल गर्नु सानो साइज हुन्छ यसरी। युट्युबको लोगो अलिक ठुलो भयो जस्तो लाग्यो साथीहरु, यसलाई अलिक सानो गरौँ हामी। त्यो पनि लक गरौँ। अब चाहिँ हामी एउटा अर्को लियौँ। अब चाहिँ हाम्रो फेसबुकको लोगो लिनेछौँ यताबाट। ओके, फेसबुकको लोगो पनि आइसकेको छ। यसलाई यसरी ड्र्याग गरौँ। यसलाई पनि हामी यता राख्नेछौँ। ओके, फेसबुकलाई हामी यताबाट बन्द गरिदिन्छौँ, लक राख्नेछु फेसबुकलाई नि। अब तपाईँको यो गोल गोल लोगो छ नि, त्यसमा तपाईँले आफ्नो फोटो एडिट गर्न सक्नुहुन्छ। फेरि प्लस आइकनमा गएर हामी कुनै एउटा फोटो एडिट गरौँ। हामी तयार गरेको एउटा लोगो हामी यहाँ फोटो युज गर्नेछौँ। यसलाई पनि हामीले लक राख्नेछौँ, यताबाट लक गर्नेछौँ। अब गएर साथीहरू यसलाई हामी सबै लक राख्नु पर्ने यताबाट। अनि यताबाट गएर इमेज साइज भन्ने अप्सनमा गएर यसमा तपाईँ युट्युब ब्यानर, युट्युब च्यानल ब्यानर भन्ने सिलेक्ट गर्नु होला। ओके गर्नु होला। यताबाट फेरि 3 डटमा गएर एक्सपोर्ट इमेज गर्नु होला, अनि सेभ गर्नु होला। ओके, हाम्रो सेभ ग्यालेरीमा सेभ भइसकेको छ साथीहरु। अब हामी राखेर लगाएर चेक गर्नेछौँ। जस्तै तपाईँको हाम्रो यो च्यानल राख्नुपर्ने छ। पेन्सिल जस्तो आइकनमा गएर फेरि क्यामेरा जस्तो आइकनमा जाने, चुज गरेर फोटो गर्ने, फेरि हामीले बनाएको यसमा जाने। अब गएर फेरि सेभ गर्नु होला यताबाट। ओके, अब यताबाट ब्याक गर्नु होला। अब यसरी एकचोटि हेर्नु होला। ल हेर्नु साथीहरू, हाम्रो पुरा जति पनि हामीले लेखेको कुरा छ सब यसमा सो देखिसकेको छ। हेर्नु साथीहरू, यसरी तपाईँ आफ्नो ब्यानर ट्राई गर्न सक्नुहुन्छ, युट्युब ब्यानर। मैले एउटा कुरा भन्न भुलेछु साथीहरू, यति गरेर तपाईँले साथीहरू तपाईँको जो हामीले युट्युब ब्यानरको साइजको जेपिजी इमेज लिएको थियो नि, त्यसलाई हामी डिलिट गर्नेछौँ यताबाट। अब यसको काम भइसकेको छ हाम्रो। अब यसलाई डिलिट गरिदिँदा पनि हुन्छ, केही फरक भएन।
डिलिट अप्सनमा गएर डिलिट गर्नुहोला अनि यता ब्याक गरेर फेरि यस्तो देखाउँछ। फेरि यसबाट तपाईँ इमेज साइज गर्नुहोला। इमेज साइजमा गएर तपाईँ युट्युब ब्यानर्स च्यानल ब्यानर भनेर अप्सनमा गएर ओके गर्नुहोला र यता माथि गएर इमेज एक्सपोर्ट गर्नुहोला सेभ। अब गएर तपाईँ हाम्रो एडिट गरेर यसमा चुज गर्नुहोला र यसबाट यसरी राख्नुहोला। यसरी ड्र्याग गरेर यसो माथि यसरी ल्याउनु होला अनि यहाँ सेभ गर्नुहोला। अब हाम्रो एकछिन सेभ भइसकेको छ। यहाँ सेभ सक्सेसफुल्ली सेभ भइसकेको छ। अब हेर्नुहोस् न साथीहरू, यसरी देखाइसकेको छ हाम्रो उसमा फाइनल्ली हाम्रो उसमा युट्युब ब्यानर दिइसकेको छ। साथै तपाईँले हाम्रो यो भिडियो हेरेर पक्का पनि केही सिकिसक्नु भएको होला र तपाईँले पनि यो हाम्रो भिडियो हेरेर पक्कै पनि बनाउन सक्नुहुन्छ भन्ने आशा लिएको छु। र यदि तपाईँलाई केही कन्फ्युज लाग्यो भने हाम्रो फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। तपाईँ हाम्रो रमेश पार्की नाम मेरो फेसबुक आइडी रहेको छ, त्यसमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। ओके साथीहरू, फेरि नयाँ जानकारी साथ म उपस्थित हुनेछु। त्यतिसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्ते।